मैले अघि नै भनिहालेँ, हाम्रो लम्सालजीले कार्यालय सचिव त्यस पछाडि बाँकी कार्यक्रमहरू सबै चिजहरू उहाँले बताउनुहुन्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम दयान्तको न शोषयति मारुत। हे अर्जुन, आत्मालाई न हतियारले छिनाउन सक्छ, न आगोले जलाउन सक्छ, न पानीले जलाउन सक्छ, न हावाले सुकाउन सक्छ। यस्तो पवित्र र मार्मिक उपदेशहरू हिन्दू शास्त्रभित्र प्रस्तुत रहेका छन्। तर पनि आजसम्म मानव बीच भेदभाव भइरहनु हिन्दू शास्त्रकै उपहास जस्तो लाग्यो। नजाने कहिलेदेखि हो हाम्रो समाजमा सामाजिक, धार्मिक, राजनैतिक क्षेत्रमा केही जातिलाई छुवाछुत भेदभाव गर्दै अलग राखेको पाइन्छ। भेदभावले शिकार भएका समुदायहरू धार्मिक, सामाजिक र राजनैतिक क्षेत्रमा कहिले सम्मानित हुन सकेनन्। तर पनि उपेक्षित जीवनमा बाँचिरहेका यी समुदायहरू आज पनि मानव उचित व्यवहार पाइने आशामा मुलुक र मुलुकवासीहरूको उन्नतिको खातिर सहायक भई महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। नेपाली स्वाभिमान र नेपाली एकतामाथि ठुलो आघात पारेका कुनै अपराधी समूहलाई सम्बोधन गरिए जसरी 2046 सालको परिवर्तन पश्चात यी समुदायहरूलाई दलित भन्ने अप्रिय शब्दले पगडी उठाएको पाइन्छ। यो दलित भन्ने शब्दले विभेदमा पारिएका समुदायहरूको पदोन्नति भएको छ कि अवनति भएको छ, यो सोचनीय विषय ठान्दछु। यो प्रसङ्गमा राष्ट्रिय शक्ति नेपालको ध्यान पुग्न आवश्यक महसुस गर्दछु। नेपालीहरू बीच भेदभाव उत्पन्न गराउने दलित शब्दको प्रयोग गरिँदा के नेपाली एकतामा आँच आउँदैन र? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् जस्तो हिन्दू शास्त्रको पवित्र उद्घोषलाई पारायण गर्न नजानेर हो कि अन्य अरू कुराले हो भेदभाव, छुवाछुत जस्तो जङ्गली व्यवहार यी समुदायहरूले बेहोर्नु परेको छ। वेद उपनिषदले मानव समुदाय बीच भेदभाव गरिन हुन्न, वसुधैव कुटुम्बकम जस्तो महान उद्घोष हिन्दू शास्त्रको सबैभन्दा माथिल्लो कोटिको उद्घोष हो। हिन्दू शास्त्रहरूमा मानव बीच भेदभाव गर्न पर्छ भनेर कतै उल्लेख भएको पाइँदैन। पुरानो समयका शासकहरूको सद्विचार पुग्न नसकेर र गरिएको हुकुमबाट सुरु भएको भेदभाव इतिहासमा पढाइन्छ। छुवाछुत र भेदभाव जस्तो घृणित र अमानवीय दण्ड नीति अपनाएर सञ्चालित राज्यका यी समुदायहरू ठुलो धैर्यताका साथ आजसम्म पनि निरन्तर रूपमा समाज र राष्ट्रलाई सेवा पुर्याइरहेकै छन्, योगदान दिइ नै रहेका छन्। कुरीति र कुसंस्कारले नेपाली एकतामा बाधा पुर्याइरहेछ भन्ने यथार्थ हृदयङ्गम गरी 2020 सालमा स्वर्गीय राजा श्री 5 महेन्द्र सरकारबाट मुलुकीय र्याली बिना रक्तपात, बिना हडताल र बिना प्रदर्शन छुवाछुत भेदभाव मुक्त नेपाल बनाउन चालिएको कदम अन्तरात्माबाट गौरव महसुस गर्दछु। साथै स्वर्गीय श्री 5 महेन्द्र सरकारमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल राज्यको एकीकरण अभियानमा बडा महाराजा विराज श्री 5 पृथ्वीनारायण शाहको अगुवाईमा तत्कालीन कथित तल्लो जाति भनिने
समुदायबाट महत्त्वपूर्ण सहयोग पुगेको कुरा इतिहासमा पढ्न पाइन्छ। हामी गौरव महसुस गर्दछौँ विशेषनगरकी मणिराम गाइने, सर्वजित विश्वकर्मा आदिको भूमिका अतुलनीय थियो। एकीकरण गर्न उत्साहित बनाउने, हतियार जम्मा गर्न आर्थिक स्रोत जुटाउने उपाय बताउने, सल्लाह दिने, सुझाव दिने यिनै दलित त्यस बेलाका तल्लो जाति भनिएका समुदायका हाम्रा अग्रजहरू रहेछन्। एकीकरण अभियानका वीर सैनिकहरूमा किञ्चित पनि उत्साहको कमी आउन नदिन देशभक्तिपूर्ण सङ्गीतको गीत गुन्जाउने मणिराम गाइनेको बारेमा वर्णन गरेर कहिले पनि सकिँदैन। युद्धबाट पछि नहट्न, युद्धबाट पछि नहट्न, मरे स्वर्गको द्वार ढोका खुल्ला छ, बाँचे वीरताको गाथा गाइने छ जस्ता ओजस्वी भावना फैल्याउँदै उत्साह ल्याउने ती गाइने दाइहरूप्रति म सलाम गर्न चाहन्छु। अध्यक्ष महोदय, देशका लागि आजीवन लागि परेका तल्लो वर्ग भनी चिनिएका यी समुदायहरूको वीरताको इतिहास लुप्त भएर गएको छ। त्यसैले यी समुदायको उत्थानको जिम्मेवारी अब राष्ट्रिय शक्ति नेपालको रहेको बेहोरा विनयपूर्वक अनुरोध गर्न चाहन्छु। गरिबी र अभावमा बाँच्न विवश यी समुदायका मानिसहरू क्रमिक रूपमा विदेशी धर्मको अनुयायी बन्न लागेका छन्, विदेशी धर्म धारण गर्न लागेका छन्। यदि यो क्रम रोकिएन भने नेपाल एक दिन हिन्दू धर्मका अनुयायी अल्पमतमा पर्नेछन्। त्यसैले यी पछाडि परेका वर्गको उत्थान र नेपालले अँगालेको हिन्दू राष्ट्रको पहिचान अक्षुण्ण राख्न निम्न कुराहरूमा ध्यान पुग्न जरुरी भएको बेहोरा अनुरोध गर्न चाहन्छु। नम्बर 1, जिल्ला जिल्लामा संस्कृत पाठशाला स्थापना गराई उत्पीडित उपेक्षित बालबालिकाहरूलाई निःशुल्क आवासीय सुविधा दिएर धार्मिक शास्त्रहरूको अध्ययन गराउने व्यवस्था गरियोस्। विदेशमा खाडी मुलुकमा रोजगारीको लागि होइन, मानवीय शिक्षा प्राप्त गर्न र गराउन छात्रवृत्तिको व्यवस्था गरियोस्। राष्ट्रिय शक्ति नेपालले यसमा पहल गर्न जरुरी निवेदन गर्दछु। नम्बर 3, उपेक्षित र उत्पीडनमा परेका नागरिकहरूको निःशुल्क स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाइयोस्। नम्बर 4, यी वर्गका विपन्न परिवारमा रोजगारीको समुचित व्यवस्था गरियोस्। नम्बर 5, धर्म परिवर्तन गराउने उप कड़ा कारबाहीको व्यवस्था गरियोस्। अन्तमा उत्पीडनमा परेका समुदायहरूको उत्थानको लागि आवश्यक सुझाव सल्लाह दिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु, किनभने हाम्रो मुलुकमा जात जम्मा 2टा मात्रै छ, महिला र पुरुष। तर यसको नाममा राजनीति गरिएको छ, जुन दुर्भाग्य छ। धर्मलाई पनि खाइएको छ। धेरै कुराहरू छन्, त्यो आगामी दिनमा आइरहनेछन्, यसलाई हामी अगाडि बढाउनेछौँ। पृथ्वीनारायण शाहले भनेको मलाई याद छ, उहाँले हामीले पढेको पनि हो, 4 जात 36 वर्णको फुलबारी हो, त्यो साझा फुलबारी हो। यहाँ सबैले गोडमेल गरेर फुललाई चकमन्न बनाएर देशलाई समृद्धको रूपमा सुगन्धितको रूपमा लान सक्यो भने हाम्रो देश साँच्चै नेपाल बनेछ, विश्वमा नेपालीहरूको पहिचान हुनेछ, नेपालीहरूको चाहिँ साख बन्नेछ। अहिले जुन नेपालीहरू विदेशमा गएर धेरै किसिमको चाहिँ दुःख भोगाइ भोग्नु भएको छ, त्यो भोग्न पक्कै पनि भविष्यमा पर्ने छैन। त्यसर्थ म पुनः गिरिधारी परियारज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। उहाँले प्रस्तुत गरेको प्रतिवेदन हाम्रो बन्द सत्र हुनेछ, त्यसमा हामी
छलफल गर्ने नै छौँ। अझ थप गर्नुपर्ने भए त्यसलाई परिमार्जित गर्ने नै छौँ। हाम्रो अध्यक्षको आज्ञाअनुसार अब म पुनः एकपटक अब अर्को हाम्रो विभागीय प्रमुखज्यूलाई म आफ्नो प्रस्तुतिको लागि बोलाउँछु। उहाँ हुनुहुन्छ जितकिजङ लामिछाने। उहाँले विधान सम्बन्धी प्रस्तुत गर्नुहुनेछ। उहाँ हाम्रो न्याय कानुन तथा अनुशासन विभाग समितिको प्रमुख पनि हुनुहुन्छ। सभाको अध्यक्षता गरिदिएर भर्खरै पाल्नुभयो। मलाई बडो असिलो भयो, एउटा सभापति त जानुभयो, अब कसले सभापतित्व गर्ने होला भनेर आजै तपाईँहरू सबैको सामुन्नेमा राष्ट्रिय शक्ति नेपालको अर्को एक थप आदरणीय सम्माननीय सल्लाहकारको रूपमा हामीले निम्त्याएको डाक्टर रत्नकमल वैद्यजीलाई यो सभाको सभापतित्व आदित्यनाथ मैले अनुरोध गरेँ। अब यो तालीले हेर्नुहोस् कि बजाउँदै जानु बजाएपछि जोडले बजाउनु पर्छ। अनि पो भाषण त जोड आउँछ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्मानित भएका छौँ, पुरस्कृत भएका छौँ उहाँको उपस्थितिले। नेपालको त्रिभुवन विश्वविद्यालयमा लामो समय प्राध्यापन गर्नुभएको, आफ्नो विषयको विशेषज्ञ हुनुभएको, राष्ट्रिय उसको राजसभाको स्थायी समितिको सदस्य हुनुभएको र काठमाडौँको मुटु असनमा बस्नुहुने हाम्रो डाक्टर रत्नकमल वैद्यजी आज हाम्रो परिवारको सदस्य हुनुभएको छ। हामी सबैलाई ठुलो गौरवको विषय भएको। आदरणीय मञ्चमा उपस्थित हुनुहुने सबै राष्ट्रिय शक्ति नेपालका विषयका विशेषज्ञ एवं विभागीय प्रमुख साथीहरू, यहाँ उपस्थित हुनुभएका सबै राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ताज्यूहरू, जिल्लाबाट पाल्नुभएका जिल्ला सभापति र सचिवज्यूहरू र जनमौलिक सङ्गठनलाई प्रतिनिधित्व गर्ने साथीहरू, हामी आज यहाँ जति छौँ, मलाई के लागेको छ भने साँचो अर्थमा यहाँ नेपालको प्रतिनिधित्व भइराखेको छ, इमानको प्रतिनिधित्व भइराखेको छ, त्याग र तपस्याको प्रतिनिधित्व भइराखेको छ। हेर्नुहोस् न, यहाँ आउँदा मान्छेले त्यसै भन्ने होइन। कोही मान्छे बोरामा कुहिएको आलु राख्यो भने बोरै कुहिन्छ नि, तर कोही विशिष्ट बास्ना आउने चिज राख्यो भने त्यो हरेक बास्ना आउँछ। यहाँ हुनुभएका तमाम त्यस्ता पूर्व सुरक्षाकर्मी साथीहरू, आज सुरक्षाकर्मीका मान्छेलाई नेपाल र नेपालीले बालवालालाई फुली लगाएकालाई कसरी घृणाको दृष्टिकोणले हेर्छन्, कसरी छिछि गर्छन्, कसरी यो भ्रष्टाचारी हो, फलाना ठाउँमा घुस खायो, फलाना ठाउँमा घुस खायो, फलाना ठाउँमा घुस खायो भनेर गाली गर्छन्। हेर्नुहोस् त, आम नेपालीले। तर यहाँ बसेका पूर्व सुरक्षाकर्मी जसले देश चलाए, त्यसलाई सबै नेपालीले, प्रत्येक नेपालीले सलाम गरिराखेको छ। इज्जतको कुरा यो राष्ट्रिय शक्ति नेपाल त्यसो भएर दिन दुगुना रात चौगुना बढ्दैछ। यहाँ हुनुभएका जति साथीहरू हुनुहुन्छ अहिले, यो मञ्चमा हुनुभएकाहरूलाई केही साथीहरू तल पनि, हामी अहिले 66वटा जिल्लामा राष्ट्रिय शक्ति नेपाल पुग्यौँ भन्छौँ। आजको दिन मलाई फेरि एउटा थप खुसीको कुरा छ, अध्यक्षको नाताले यहाँहरूसँग भन्नुपर्दा आजबाट हामी 67 जिल्ला भएका छौँ। अघि साथीका दुईजना महत्त्वपूर्ण व्यक्तित्व यहाँ केन्द्रीय सदस्य हुनुभएको तपाईँहरूले देख्नुभयो, चन्दनजी सँग। हाम्रो अहिले संगठनको 3 प्रकारको अवस्था छ। एउटा जिल्लामा सम्पर्क व्यक्ति हुनुहुन्छ, भर्खर सम्पर्क स्थापना भएको छ। देशमा 77वटा जिल्ला छ, यहाँ तपाईँलाई सबै थाहा छ। तर हामी अहिले 67 जिल्लामा पुगेका छौँ। त्यसो भने मतलब 10
11वटा जिल्लामा हामी सम्पर्क व्यक्तिको रूपमा छौँ भर्खर। 10-11वटा जिल्लामा सम्पर्क समिति बनेको छ। जस्तो आज अर्घाखाँचीको 2 जना साथी बन्नुभयो। अब उहाँहरूको कर्तव्य चाहिँ 10 दिनमा, 15 दिनमा, महिना दिनमा अब उहाँहरूले जिल्लाभरि सम्पर्क गरेर 2 जना, 5 जना, 10 जना, 20 जना कति सक्नुहुन्छ त्यतिको एउटा समिति बनाउनु। त्यस्तो समिति बनेपछि हामी त्यसलाई जिल्ला सम्पर्क समिति भन्छ। त्यस्तो जिल्ला सम्पर्क समिति बनेको अहिले 12वटा जिल्ला छ। यो 67 जिल्ला मध्ये बाँकी अरू जिल्लामा हामीहरूको बकाइदा जिल्ला समिति छ। हामी देशभरि 200, 400, 500, 1000, 2000, 10,000, 20,000 मान्छेको सडकमा जुलुस निकाल्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसको ज्वलन्त उदाहरण अस्ति श्रावणको 4 गते, श्रावणको महिनामा कोभिडले यत्रो दुःख दिइराखेका बेलामा देशभरिबाट जोर बिलोर यातायातको परिस्थिति भइराखेका बेलामा पनि 20,000को बसन्तपुर दरबारमा जुलुस निस्क्यो राष्ट्रिय शक्ति नेपालको आयोजना। मैले 50 वर्षको राजनीतिक जीवनमा त्यो बसन्तपुर दरबारमा अहिलेसम्म म त हिसाब राख्ने मान्छे 70 पटक आमसभा गरिसकेको। त्यो माधव पार्वतीको मन्दिर मुनिदेखि लिएर 10 अवतारको त्यो 14 डबलीदेखि लिएर 17 पटक गरिएछ। आजको दिन राजा हटेको 15 वर्ष भइसक्दाखेरि, व्यवस्था परिवर्तन भएको 32 वर्ष भइसक्दाखेरि अस्ति गत साउन 4 गते राजाको नाम लिएर देशमा संवैधानिक राजा चाहिन्छ भनेर गरेको आमसभा बसन्तपुर डबली टनाटन भयो। हो कि राजाको नाम लियो भने माछन् कि क्या कुर्छन् कि क्या भनेर डराएर हिँड्ने बेलामा सबभन्दा धेरै नाम राजाको मैले लिएको। अहिले मलाई त हटे भन्छ फेरि अर्को पार्टीका मान्छेहरू। अब कसले धेरै नाम लियो, कसले थोरै नाम लियो, त्यो कथा नेपाली जनताले पछि गर्दै गर्ला। तर आजको दिन यो देशमा व्यवस्था परिवर्तनको लागि नेपाली जनताले 24 घण्टा उसलाई हुटहुटी भइराखेको छ। हो त्यसको अगुवाई राष्ट्रिय शक्ति नेपालले गर्दैछ। हामीले अहिलेसम्म 40वटा जिल्लामा साना ठुला 100-125 देखि 200, 400, 500 देखि चाहे मालदिरा सरकारको जन्मोत्सवको बहाना पारेर होस्, चाहे एमसीसीको विरुद्धको बहाना पारेर होस्, चाहे महँगी वा अरू किसिमको शान्ति सुरक्षाको विषयलाई लिएर होस्, 40वटा भन्दा बढ्ता सभा हामीले गरिसक्यौँ। अब अरू पनि केही साथीहरूले आफ्नो तौर तरिकाले गरिराखेकै छन्। अब यो सबै समय परिस्थितिले एक ठाउँमा आएर यो व्यवस्थाको परिवर्तन, यो नामको व्यवस्थाको परिवर्तन, यथार्थमा त व्यवस्था छैन। अहिले तपाईँहरूलाई थाहा छ कहाँ छ यो व्यवस्था, कहाँ छ गणतान्त्रिक व्यवस्था, कहाँ छ? उदाहरण सर्वोच्चको न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने जिम्मेवारी कहाँ छ? कुनै व्यवस्थामा यस्तो हुन्छ? लोकतन्त्र भनेको त्यसलाई प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, के तन्त्र भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, कहाँ छ? मलाई नियुक्ति गरेर प्रजातन्त्र जोगायो भन्छ बा यो शेरबहादुर देउवाला। उसले नियुक्ति गरेर हुनाले प्रजातन्त्र जोगियो अरे। अदालतले उसलाई नियुक्ति नगर्ने अरे देशमा प्रजातन्त्र मासिँदैन। त्यस्तो गलत नियुक्ति गर्ने प्रधान न्यायाधीशको हालत हेर्नुहोस् त। अहिले नचाहिँदो कुरा गरेपछि, नचाहिँदो काम गरेपछि वा नचाहिँदो कुरामा बानी लगाएपछि अदालत जस्तो दुर्गन्ध, नाल जस्तो भन्न घिन लाग्ने, सुन्न घिन लाग्ने अवस्था यो मुलुकमा कहिले इतिहासमा थिएन। बालबाल न्यायाधीशलाई यो न्यायाधीशले त राजीनामा गर्नै पर्छ भन्छ। कसले
भन्दा राष्ट्रपतिका दसैँमा टिका लगाउन जानेले बुढा टेकेर निधार थाप्नेले के भन्छ? एउटा व्यापारीले हालिएको खर्चमा तीर्थयात्रा गर्ने आडो न्यायाधीशले के भन्छ? झगडियालाई बिहान बेलुका घरमा भेटेर निसाफ गर्ने न्यायाधीशले गाडीलाई गर्नु पर्यो भन्छ। हामी के भन्छौँ भने यो प्रधान न्यायाधीशले मात्रै राजीनामा गर्ने कुरा होइन। घोक्री ठ्याकै ल्याएर निकाल्नु पर्छ भने त त्यो 5जना न्यायाधीशलाई निकाल्नु पर्छ। निर्णय गरेको त्यो 5जनाले हो नि। प्रधान न्यायाधीश त होमा अल्गो भएको मात्रै। अनि प्रधान न्यायाधीशले मात्रै निकालेर आएको छैन कि गनाउने किरा राखेर न्यायालय शुद्ध हुन्छ? हुँदैन। अब यो त न्यायालयको मात्रै कुरा हो। सिंहदरबारमा जानुहोस्, मूल उसमा टाँसा छ यो चाहिँ युनियनको साइनबोर्ड। यो देशको कर्मचारी छैन। यो देश पार्टीको कर्मचारी मात्रै छ। नेपाललाई नेपालीको कर्मचारी छैन। कांग्रेसको कर्मचारी छ, एमालेको कर्मचारी छ, माओवादीको कर्मचारी छ, देशको कर्मचारी छैन। हामी पुलिसलाई रातदिन गाली गर्छौँ। जिल्लाको डिएसपी देशको पुलिस भएन। यो पार्टीको पुलिस भयो भने देशको पुलिस त यी हुन् अनुहार। देशको सशस्त्र प्रहरी त यी हुन्। देशको सेना त यी हुन्। र देशका यी पूर्व माननीय जति छौँ हामीहरू यहाँ, यो जसले राजा मान्ने भने मतलब राजा विरोधीले त्यसले पिट्ने हिँड्ने होइन। अस्ति भारतीय सरकारको वक्तव्यमा तपाईँहरूले सुन्नुभयो होला। भिन्न विचार राख्नेहरूको पनि कदर हुने व्यवस्थाको होइन। उनीहरू चाहिँ राजा मान्ने जतिले पिट्नुपर्छ भन्ने कस्तो अन्यायको समाज। त्यो पिट्नुपर्छ भन्ने जतिले होइन, अँगालो मार्नुपर्छ भन्ने हामी चाहिँ। हामीले जति अँगालो मार्नुपर्छ भने ऊ उति पिट्दै हिँड्छ, सिट्नु धन्दै हिँड्छ। यस्तो समाज यस्तो बेगाइलाको एउटा 4 क्लासको बच्चाले पनि तपाईँहरू सबैले एकैचोटि निरपेक्ष भनेको के हो? सामान्य प्राथमिक शिक्षा पढेको बच्चाले पनि निरपेक्षको अर्थ आफूले जे मन लाग्यो त्यही गर्ने वा आफ्नो सनातन धर्मले पालन गरिराखेको कुरा हो भनेर संविधानमा त्यस्तो लेख्ने त्यस्ता निरक्षर अनपढ बेइमानहरूको राज्य भयो। अघि सुरुकै उद्घाटनमा हाम्रो गिरिधर परियारले भन्नुभयो नि, अहिलेको संविधानमा मलाई हाम्रो संविधान विशेषज्ञ ज्योतिजनजीले पढाउनु भएको भनेरै देखाउनु भएको छ। आजको यो 72 को संविधानमा 12 ठाउँमा यो दलित भन्ने शब्द छ। एक थरी नेपालीले अर्को थरी नेपालीलाई नमान्छे तिमीहरू, को मान्छे तिमीहरू मान्छे होइन, तिमीहरू मान्छे भन्दा एक तल मुनिका भनेर संविधानमा लेखेको व्यवस्था हामीलाई मान्ने हुँदैन। तपाईँले बुझ्नु भइरहेका जब ठुलो ताली बज्नु पर्दैछ। अर्थात् दलित भनेको अर्कै वर्ग हो। मान्छे अर्को वर्गको हुन्छ। ऊ बेलामा राजा महाराजाले गरेर कामले बनाइसकेपछि अहिलेको संविधानमा दलित भनेको छ। दलित आयोग बनाएको छ। कोटामा जागिरमा प्रतिशत खोज्दाखेरि म दलित भनेर दरखास्त हाल्नुपर्छ। त्यसको मतलब म नमान्छे हुँ, म पु मान्छे हुँ, म मान्छे होइन भनेर दरखास्त हाल भने हो। म क्षेत्रीय चाहिँ ठुलो मान्छे, अर्को कि बसेको मैसरको मभन्दा जान्ने, मभन्दा पढेको, मभन्दा संस्कारी मान्छे चाहिँ पु मान्छे हुन्छ नै। आजको दिन पनि त्यस्तो हो। तर समाज बाँडेको त कसरी हेर्नुहोस्। केही समय अगाडि काठमाडौँमा काण्ड भयो नि, डेरा खोज्ने सिलसिला। डेरा खोज्न जानुपर्ने डेरावालाले डेरा दिन्न भन्यो। किन दिन्न भन्यो भन्दाखेरि मलाई दलित भन्ने हुनाले दिएन भनेर, दलित भन्ने हुनाले भनेर झगडा चाहिँ गर्ने
फुटाउन, बिगार्न, मार्न बनाएको थियो। त्यसकारण हामीले सबै भनेका छौँ यो संविधान देशको संविधान होइन। देशको संविधान भए प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था कहीँ हुन्छ दिने हुँदैन। देशको संविधान भएको भए यसरी मान्छेलाई मान्छे र नमान्छे बनाउने कुरो हुन्छ। त्यसकारण हामीले हाम्रो अभियानमा यो दलित भन्ने शब्दै नराखिकन समयको अन्तरालमा पछाडि परेका, समयको अन्तरालमा उत्पीडनमा परेका वर्ग भनेर भन्ने गरेका छ। आजको दिन हिजो उत्पीडनमा परेको वर्गलाई विशेष ध्यान दिनुपर्छ भने दिने, पछाडि परेको क्षेत्रलाई विशेष ध्यान दिनुपर्छ दिने। तर जन्मको आधारमा तेरो र मेरो गर्ने दिन आजको दिन होइन। नेपालको अध्ययनको कुरा गर्दाखेरि हेर्नुहोस्, म निकै लामो समय दूर जुम्लाका गाउँहरूमा बसेको छु। एकपटक मान्छे जन्मेर त्यो पनि बुढा विश्व अझ नामै लिन पर्दाखेरि अर्काको नाम यो विश्वहरू कर्णाली अञ्चलको जुम्ला दूर दराजका विश्वहरू जन्मेर जीवनमा कहिले आफ्नो अनुहार ऐनामा नहेरेका विश्व। त्यो विश्वको के दोष? डाका भयो त यो विश्व डाका भयो होला, त्यो विश्व त भएको छैन। अब विश्व भएर जन्मे बापत त्यो विश्वले दुःख पाउने काम गर्न पाइन्छ। मेरो भनाइ आजको यो संविधानले जन्मले कसैले सुविधा पाउने, जन्मले कसैले दण्ड पाउने व्यवस्था गर्यो। यो देशको संविधान होइन भनेको कारण त्यसो भयो। हामी राष्ट्रिय शक्ति नेपाल अहिले यो खण्ड खण्डमा जो विरोधका कुरा गरिरहेका छौँ त्यो यो संविधानको दोषको कारणले हो। प्रचण्डले यत्रो भ्रमण लुट गर्न सकेको, ब्याङ्क लुट्न सकेको, यो व्यवस्थाले मलाई केही गर्दैन भनेर हेपेर हो। यो व्यवस्था परिवर्तन भएको भइपल्ट प्रचण्डजी हिसाब बुझाउन तयार हुनुहोस् भनेर हामीले सधैँ भनेका कारण त्यसो भएर हो। अहिलेसम्म त 96वटा ब्याङ्क लुट्यो, कोही त हिसाब कसैलाई थाहा छ? तपाईँको पैसा लुट्यो तपाईँलाई थाहा छैन, मेरो पैसा लुट्यो मैले थाहा छैन। मैले दुःख गरेर मेहनत गरेर कमाएको पैसा ब्याङ्कमा राखेको छु, त्यो माओवादीले लुटिदियो 96वटा। विद्या मार्क्सहरू देशभरिका लाखभन्दा चारजना मार्क्सहरू, सरकारी शिक्षकहरू, यहाँ 2-4जना हेड मार्क्सहरू हुनुहुन्छ। प्रत्येक सञ्चारको पैसा कहिले काम नगरेर दिएको पैसा माओवादीले बुझा भनेर माओवादीले आदेश दियो। लुसु 10 वर्ष बुझाए बिचरा। त्यस्ता बुझाउने मार्क्सहरू यहाँ थुप्रै हुनुहुन्छ। खुसीले हात उठाउनु भयो, उठाउनुहोस्। नभए मैले खालि साङ्गीतिक कुराहरू देखेर एकजना देश आफ्नो माओवादीले पैसा बुझा। मेरो पैसा खोइ भनेर सोध्ने ताकत छ यो मार्क्सलाई? किन मेरो पैसा भनेर सोध्ने ताकत छ? केमा खर्च गरिस् मेरो पैसा सोध्ने ताकत छ? 10 लाखको खाएको सुत्तलाई मेरो पैसा त्यो खाट किन्नलाई खर्च गरेको केमा खर्च गरेको? त्यति सोध्ने ताकत नभएको नेपाली हुँदैन। हामीले त्यो ताकत बनाउने कोसिस गर्दैछ। राष्ट्रिय शक्ति नेपाल भनेको यो ताकत बनाउने कोसिस गरेको। देशभरि अनगिन्ती सहकारी लुटिए। कसको पैसा लुट्यो? तपाईँ हाम्रो पैसा लुट्यो। किन खर्च गरी सोध्न कोही सक्दैन। त्यसकारण हामीले सधैँ भन्ने गरेका छौँ 104 वर्षको राणाले हिसाब नबुझाएर सोख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सोख पाएन, 12 वर्षको गिरिजा प्रसादको बौद्धले हिसाब नबुझाएर सोख पाएन। यो माओवादी कुन चराको नाम हो? हिसाब नबुझाएर सोख पाएन। राजनीतिमा हिसाब नबुझाएर सुख पाइँदैन। तपाईँले सामाजिक काम गरेर आज हिसाब बुझाउनु पर्दैन। राजनीति त्यस्तो हुँदैन। समय आउँछ हिसाब बुझाउनु पर्छ। देशले हिसाब खोजेको छ। हामी खालि जतैको दोष मात्रै लगाउन त पाइँदैन नि मान्छेलाई। हुँदा अनैतिकताको पराकाष्ठा कस्तो हो?
देशको अगुवाई गर्ने पार्टीहरू कस्ता भए? मैले बारम्बार यो फेसबुकमा इन्टरभ्यूहरूमा भन्ने गरेका छु, नेपालका संत नेता यो नेपाली कांग्रेस भने कस्तो घाँडो पार्टी पऱ्यो भने नबोल्नु पनि नहुने, नभन्नु पनि नहुने, भनौँ के भनौँ, नसुन्छ त्यसले, नगर्छ त्यसले। आफ्नै पार्टीको त्यत्रो महान मान्छे बिपीको आदर्श त फ्याँके बिपीको आदर्श त श्रीमान मारन्जेरा सरकारले त बोली बक्साएर अस्तिको वक्तव्य हेर्नुहोस् न, प्रजातन्त्र नभए राज संस्था रहँदैन, राज संस्था नभए प्रजातन्त्र रहँदैन नेपालको सन्दर्भमा भनेर राजाबाट जो हुकुम हो त्यो बिपीले भनेको। अब त्यो कांग्रेस जनमोर्चा भएर राजाबाट हुनु पर्दैन, त्यो त भागेको छ, तपाईँ डोलेकी लागु हुन्छ जस्तो गर्छ त्यो कांग्रेस। त्यो कांग्रेसमा नैतिकता छैन। एउटा घैँचो सुराई, पानी खाने सुराई, एउटा सानो ट्याङ्का र एउटा छाता बोकेर प्रधानमन्त्री क्वार्टरमा बसेको 2 वर्षमा तैँले संविधान बना भनेर नेपालीले 46 सालको आन्दोलन पछाडि म्यान्डेट दिएको, वाम पक्ष पनि बसेको, प्रजातान्त्रिक पक्ष पनि बसेको र राणाको प्रतिनिधि पनि भएको 2047 सालको संविधान कृष्ण प्रसाद भट्टराईजीले बनाएको होइन। कृष्ण प्रसाद भट्टराईजीले बनाएको संविधानलाई सबभन्दा पहिले लाभ कसले हिर्कायो? त्यही कांग्रेसले हिर्कायो। आफ्नो सर्वमान्य नेता, आफ्नो आदर्श देउता बनाएर तस्बिरमा माला लगाइरहन्छ बिपीको। आफ्नो कोठामा तस्बिर राखेर जिन्दगीभर माला लगाइरहन्छ कृष्ण प्रसाद भट्टराई। त्यसले भने मान्दैन र अदालतको न्यायाधीशको आशीर्वादले प्रधानमन्त्री हुँदा प्रजातन्त्र योग्य भन्छ यो शेरबहादुर चाहिँ। यस्तो भयो कांग्रेस। यो राजा मानी भन्ने कुरा हामीले मन खुम्चाउनु पर्ने कुरा होइन। अरूलाई किन चाहिँ बिपीले भने उनीहरूले माने भनौँ न, हामी भइहाल्यो नि। जसले भने भए पनि राम्रो कुरा भने कुरा हामी मान्छौँ। बिपीले पनि भन्नुभएको थियो देशमा राजा भएन भने प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभए देशै हुँदैन। यो बिपीले भन्नुभएको हो नि। त्यो मात्रै होइन, मैले अन्तर्वार्ताहरूमा भनेको छु, मनमोहन अधिकारीले बडा घुमाउरो पाराले बङ्गालीहरू त्यसको घुमाउन कसरी जान्ने हुन्छ नि, अधिकारी घुमाए। के भनेर घुमाए? हामी कम्युनिस्ट राजा मान्ने होइन, तर नेपालमा राजा नभए नहुने रहेछ। त्यसो आफूले हाललाई चाहिँ राजा मान्ने। अब यो हाल भने आज 2 वर्षलाई हो कि 5 दिनलाई हो कि 50 वर्षलाई हो कि 200 वर्षलाई? मनमोहन अधिकारीले त्यसो भन्छ। मैले कुनै बनाएर भने होइन यो कुरा। एमालेको प्रमुख राजकीय स्तर पाएको नेता मनमोहन अधिकारीले त्यसो भने भाषा खालि बिपीको भाषाले यसको भाषा फरक मात्रै मान्न त राजा यसले पनि माने कि देशलाई नै राजा चाहिँदैछ। हाल मार्गी राजबाट त्यही हुकुम हो। नेपालको सन्दर्भमा राज संस्था बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राज संस्था नहुने कुरो होइन भनेको। मनमोहन अधिकारी मात्रै होइन, जसको नाममा उसको श्रीमती अहिले राष्ट्रपति भएर खाइरहेकी छिन्, जसको नाममा सिमोल एमाले भन्ने पार्टी चलेको छ, त्यो मदन भण्डारीले सार्वजनिक भाषण गर्दा धेरै पटक भनेको कुरा के हो भने, ओ राजा, चुनाव लड्ने इच्छा छ भने श्रीमती पोकालेर आउनुहोस्, म तपाईँसँग चुनाव लड्छु, होइन भने तपाईँलाई राजा मान्न हामीलाई आपत्ति छैन। मदन भण्डारीले भने हामीले किन फेरि नबजाएको ताली? यो ताली मैले तपाईँले रिक्वेस्ट गरेर मागेको होइन, यो एमाले भन्ने बेइमानहरू सुनाउनु आफैले देउता जस्तो मानेको मदन भण्डारी पनि त्यही भन्छ राजा चाहियो। आफूले देउता जस्तो मानेको मनमोहन अधिकारी त्यही भन्छ ए एमाले हो। यस्तो लुट गरेर नखाओस्, तिमीले हिसाब बुझाउनु तयार भएर बस्छ।
कारणले हेर्नुहोस् यो जनताको कुरा होइन। हाम्रो सोझो कुरा छ, नेपाल भन्ने राष्ट्र रहने हो भने छिमेकीलाई हेर्नुहोस्, हाम्रो सामान्य सैन्य शक्तिलाई हेर्नुहोस्, हाम्रो पढाइको स्तरलाई हेर्नुहोस्, हाम्रो आर्थिक क्षमतालाई हेर्नुहोस्, हाम्रो चुनावको विधि विधान पद्धतिलाई हेर्नुहोस्। 1 लाख रक्सीमा 5 रुपियाँ दाममा कसैले तर्साएको भरमा बन्दुकको भरमा भोट तलमाथि गर्ने देश भइराखेको छ यो। त्यति नपुगेर जो शासनमा बसेको छ पुलिस प्रयोग गरेर बाकस गरेको छ त्यसले गृहमन्त्री बाङ्गे हुँदाखेरि देशैभरि गृहमन्त्री नयाँ हुने कारण के होला? भित्र छाती बोलेर बस्नुहुन्छ यहाँ पुरानो सुरक्षा कर्मीहरू, उतै फोन भन्छ, उतै लुट भन्छ, उतै फोन भन्छ, उतै लुट भन्छ। मान्छे एमाले हावाले एमाले पानी एमाले पो भयो गृहमन्त्री भागेर त ल त्यसो भएको होइन। नेपाली जनताले भोट दिएर भयो कि बाकस टुटाइ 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 बत्ती निभाइ निभाइ यो बत्ती निभाइ निभाइवाला मैले भने होइन। अस्ति मात्रै कति 2-3 महिना सरकारको 4 महिना अगाडि होला सार्वजनिक भाषणमा ओलीजीले माओवादी प्रचण्डसँग बेसरी रिस उठेको बेलामा सार्वजनिक भाषणमा उसकी छोरीलाई चाहिँ भोट च्याति च्याति जिताइदिनु पर्ने अहिले आएर हामीलाई यस्तो कुरा गरेर ओलीले प्रचण्डलाई उसको छोरीलाई भोट च्यातेर जिताउनु भनेर भन्नुभयो भन्नुभयो। सत्य वचन र सत्कर्मको राष्ट्र बनाउन नैतिक आधारको बल प्रयोग गर्न हामीले यो व्यवस्थामा यो संविधानमा परिवर्तन गरेन भने, संवैधानिक राज संस्था कायम भएन भने, मुलुकको पहिचान कायम भएन भने, सनातन पहिचान कायम भएन भने, वैदिक सनातन कायम भएन भने यो राष्ट्र रहँदैन। संहिता खारेज भएन भने यो राष्ट्र रहँदैन। आजको दिन यो देशमा 20,000 औपचारिक डाँडाहरू छन्। वडा समितिदेखि केन्द्र सरकारसम्म त्यो वडा समितिदेखि 5 जना 7 जना 10 जनाले भएको बजेट बाँडेर खान्छ 24 घण्टा। प्रत्येक सदस्यको हातमा 90,000 भन्दा घटी पर्दैन त्यो मोबाइल, त्यो तपाईँ हामीले तिरेको ट्याक्सको पैसा बोकेको छ त्यसले। 6 महिनामा गाडी फेर्छ त्यसले, तपाईँ हामीले तिरेको पैसा 600 राजा पाल्न हामी सक्दैनौँ। गाउँदेखि योसम्म पदको मुख्य 600 मान्छे बाँडेर खाने 20,000 मान्छे। आज देश लुटेको व्यक्ति मान्छे। अब यो 20,000लाई ठेगान लाउनलाई सडकमा नौकरी भए, सडक नौकरी हामीले जबसम्म सडकमा उत्रिन सक्दैनौँ, शान्तिपूर्ण अवज्ञा आन्दोलन गर्न सक्दैनौँ, तबसम्म यसले लुट्न छोड्दैन। तपाईँ हामीले चाहिँ घरमै बसेर कठै बिचरा भनेको छ डाँडाको चाहिँ सबै सडकमा लुटेर खाइन्छ। त्यसलाई ल आगे त भनेर नभन्ने हो भने अर्को के हो भाइ? त्यसकारण यो राष्ट्रिय शक्ति नेपालले आफूलाई संरक्षित गर्ने क्रममा देशका जति पनि इमानदार यो राष्ट्रलाई माया गर्ने पृथ्वीनारायण शाहले अगुवाई गरेर ठुलो राष्ट्र जोगाएको, तपाईँ सबैको पिता पुर्खाको रगत पसिना परेको हाम्रो संस्कृति रीतिरिवाजहरूको यत्रो ठुल्ठुलो वैभवशाली इतिहास भनेको विश्वको अगाडि स्वर्गको रूपमा चिनिएको यो मुलुक आज नर्क जस्तो बनाएर हामी जानु पर्दाखेरि यो जस्तो पीडाहरू के हो? भोलि पनि अहिले मैले भनिहालेँ
यो टेलिभिजनको विशेष कार्यक्रमलाई ध्यानमा राखेर अहिले मैले बिचमा हस्तक्षेप गरेँ हो। यहाँ थुप्रै साथीभाइहरूले आफ्नो प्रतिवेदन राख्नै बाँकी छ। धेरै साथीहरूले एकपटक होइन, दुईपटक होइन, आफ्नो खल्तीको खर्च गरेर मेचीदेखि महाकालीसम्म पटक पटक जिल्ला जिल्लामा दौडेर हिजो आफू के ओहदामा थिए भन्ने कुरा पटक्कै ख्याल नगरेर सेनाको जनरल भएको मान्छे, उसको सशस्त्र बल आइटी भएको मान्छे, तटबन्ध प्रहरीको आइटी भएको मान्छे, इन्टेलिजेन्सको ठुल्ठुला अफिसर भएको मान्छे, विश्वविद्यालयमा पढाउने प्राध्यापक, नेपाल सरकारका सचिव, यस्तो यस्तो तहमा बसेर राष्ट्रको सेवा गरिसकेका मान्छेहरूले झोलामा एउटा राष्ट्रिय शक्ति नेपालको सदस्यता कार्ड बोकेर जिल्ला जिल्लामा गएर भाइ हो देश लुट्न लाग्यो, बहिनी हो देश लुट्न लाग्यो, लौ न तपाईँ पनि सदस्य भइदिनुहोस् भनेर आजभन्दा 2 वर्ष अघिदेखि सुरु गरेको यो अभियान आज 67 जिल्लामा पुगेको छ। 214 भन्दै थिएँ म अस्तिसम्म, आज त कतिजना केन्द्रीय सदस्य थपिनुभयो, कमसेकम 10-11 जना त थपिए जस्तो लाग्छ मलाई। 225-26 जना केन्द्रीय अभियन्ता हुनुभयो। 67 जिल्लामा जिल्लाका अभियन्ताहरू थपिनुभयो। जनवर्गीय सङ्गठनहरू बन्दै आएको छ, बनिरहेको छ। युवाले देशभरि सङ्गठन विस्तार गरेको छ। महिलाले केही काम सुरु गरेको छ। आफ्नो पेसामा लागेर तलदेखि माथिसम्म किसिम किसिमको र्याङ्कमा बसेर काम गरेकोहरूले यत्रो मैत्रीभाव, भातृभाव कायम राखेर जो सङ्गठन विस्तार गर्नुभएको छ। हाम्रो प्रत्येक पटकको सडकको अभियानमा यो कुरा देखिएको छ। पोहोर साल मङ्सिरमा हामीले माइती घरमा एउटा ठुलो जुलुस गऱ्यौँ। झन्डै 6-7 हजार जति मान्छे हुनुहुन्थ्यो। हामीलाई त्यो ठुलो लाग्यो, धेरै ठुलो लाग्यो। बाफरे कति होला भनेर हामीलाई यसो डर लागेको थियो। 6-7 हजार मान्छे भए बा भनेर हामीलाई बडो ठुलो उत्साह भयो। अस्ति साउन 4 गते 20 हजार मान्छे हो। अब भन्नुहोस् हाम्रो साथी कति ठुलो भयो। अब गर्नु पर्यो हामीले यो तिहार पछाडि, यो छठ पछाडि भने हामी 50,000 मान्छे जम्मा गर्ने अवस्था। दार्चुलादेखि लिएर बैतडीदेखि लिएर त्यसमा चाहिँ साथीहरू यत्रो दुर्गममा बाटो अहिले आजको दिन मलाई तपाईँलाई भन्नु पनि छ। सुदूरपश्चिममा आएको यो बेमौसमी अकस्मात बाढी पहिरोले गर्दाखेरि सुदूरपश्चिम र कर्णाली क्षेत्रको साथीहरू यहाँ उति उपस्थित हुन सक्नुभएन। जो यी काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ, तर उहाँबाट जो आउनुपर्ने साथीहरू थियो त्यो उहाँहरू आइपुग्न सक्नुभएन। आउने बाटै छैन, गाडी चलेकै छैन, पुलै छैन। तपाईँलाई थाहा छँदैछ, खेत सबै डुबेको छ। अझै एक मुठा भैँसाले चाहिँ धान उठाएर सुकाएर खाने जोग गर्नु परेको छ। त्यो क्षेत्रलाई एउटा ठुलो दुःख भइरहेको छ। त्यसकारण त्यो भेटको साथीहरू धेरै यहाँ आइपुग्नु भएको छैन। तर त्यो छठ पछाडिबाट अब हामी जो आन्दोलनको तयारी जो गर्दैछ त्यसमा तपाईँहरूको आँट भरियोस्, तपाईँहरूको जाँगर बढोस्, तपाईँहरूको जोस भरियोस् भनेर हामीले यो प्रयत्न गरेका हौँ। अहिले तपाईँहरूलाई थाहा छ यहाँ हामी यही कार्यक्रम आज र भोलि गर्दाखेरि पनि आफैले खाएको रोटीको पैसा आफैले तिर्ने जस्तो तपाईँहरूसँग 500 रुपियाँ उठाएर यो काम गरिरहेको। हामी कोही काला बजाएर कोही काला बोकेर यो काम गरेको होइन। अहिलेसम्म हामीले जति गरेको साथीभाइहरूले हामीलाई कति सघाए भन्ने कुरा अहिले अर्थ विभागको साथीले यहाँ प्रतिवेदन दिनुहुन्छ। तपाईँहरूलाई सुन्दै आश्चर्य लाग्यो। अब बोलिसके हुनाले यो अमाउन्ट चाहिँ म भनिदिइहाल्छु। आजसम्म हामीले गरेको यत्रो विधि काम हामीलाई व्यक्ति समय समेत रेकर्ड छ। हाम्रो फलाना बेलामा फलाना व्यक्तिले यति पैसा सघाउनु, त्यस्तो प्रशस्त जिब्रो काट्ने तहको पैसाको सहयोग भयो। जनतालाई यसरी छाती बोलेको छ। त्यसको पाइ हिसाब राखेर त्यो पसिनाको कमाई आफ्नो खल्ती खर्च काटेर आफूले खाने आज म चुरोट कम खान्छु भनेर, सुपारी कम खान्छु भनेर मान्छेले दिएको। ऊ यहाँ अगाडि हुनुहुन्छ दाइ 84 वर्षको
वृद्ध भत्ता वर्षभरिको जम्मा गरेर ल्याएर हात हल्लाउँदै लो मैले केही गर्न सकिनँ, मेरो वृद्ध भत्ता दिनुहोस् भनेर पटक कुखुराको अन्डा बेचेको, रायोको साग बेचेको पैसा दिइरहेको छ मान्छेले। त्यसकारण हामीले घमण्ड पनि छ, गौरव पनि छ, हामीलाई नैतिक ताकत पनि छ। कसैको अगाडि सिट झुकाउन नपर्ने कारण त्यसो भयो। आफूले तपाईँले पनि त्यो कुराको सङ्कल्प गर्नु होला। यहाँ धेरै थोरैको कुरा होइन भने हामी कुनै कामको लागि 10 लाख रुपियाँ लाग्छ, तर उहाँले आफ्नो वृद्ध भत्ता ल्याएर बुझाउनुहुन्छ बाबा, त्यहाँभन्दा के सेवा गरेर तपाईँको यो अभियान सफल हुन्छ भन्नुहुन्छ। त्यसकारण यहाँ म के पाउँछु भनेर आउने ठाउँ चाहिँ होइन है, म के दिन सक्छु भनेर आउने ठाउँ मात्रै। र तपाईँहरूले दिएको, तपाईँहरूले हालेको यो पसिनाको कदर हुन्छ, यो चाहिँ पक्का। मलाई आज विशेष खुसी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अधिवेशन हो के भन्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यहरू अहिले हामीलाई धमाधम केन्द्रीय सदस्य भइरहेछ। त्यो सबैभन्दा पछि आउने दिल्लीबाट नाम लिनुभयो क्यारे, त्यो इन्दिरा बहिनी आइपुग्नु भएन। मलाई टस्स लाग्यो, लो भड्काएछन् कि क्या हो फेरि हस्याङ गर्दै बाटोमा अड्केर पछिल्लो गर्दै आइपुग्यो इन्दु आचार्यको है। तर यस्तो मान्छेको भावना पोखिएको चिज हो यो। मेरो मनमा पापै उठ्यो होला। 2 पटक यहाँ नाम बोलाउँदाखेरि नआउनु भएपछि मलाई भित्र मनमा चिसो पस्यो, कसले भड्कायो कि क्या हो। तर त्यस्तो होइन, मान्छेको तपस्या भने त्यस्तो कुरा। एकपल्ट इन्दु बहिनी कता हुनु के पैसा सबै त्यस्तै हो है। अहिलेको सन्दर्भमा सबै साथीहरू सबैले त्यही किसिमको त्याग र तपस्याले गर्दा नत्र किन आयो? म के आउँछु भने भोलि यहाँ सरकार बन्छ कि भन्ने पनि छैन, सरकारमा यो यस्तो हुन्छ कि भन्ने पनि छैन, म मन्त्री हुन्छु कि भन्ने पनि छैन। किन आउनु मान्छे यहाँ? यो देशले खोलेर, माटोले खोलेर, आमा बिरामी भएको त्याग गर्न सकेर मुलुक जाला कि भन्ने पीर यो काम। तपाईँहरू सबैलाई